आज हामी हाइकिङ आएको गाइजहरु फुल भिडियो हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब माई युट्युब च्यानल हामी चाहिँ आइसक्यौं यहाँ रानीबाङ हाइकिङ यहाँ चाहिँ पार्क गर्ने स्कुटी छ क्या पुरा हामीले नि हेरेको यति धेरै हुनुहुन्छ अनि हामी दुईजना आएको यहाँ चाहिँ टन्नै रहेछन् हामी चाहिँ फर्स्ट टाइम आएको हामी चाहिँ अब हिँड्यौं गाइस ल यहाँ चाहिँ स्टार्ट रहेछ टन्नै मान्छे छन् तर हामी त फर्स्ट टाइम है तिमी त गइसक्यौ म त गएन हाइकिङ त गइसक्यौ नि तिमी ए हाइकिङ ट्रेकिङ ट्रेकिङहरु गएको म चाहिँ फर्स्ट टाइम गएको ल हेर्नुस् यता यस्तो पुल छ गाइस साथीहरु ओ माय गॉड है हामी त एक्लै हुन्छौँ भनेको त मान्छेहरु धेरै छन् सबै यता हेर्नु त दामी दामी ठाउँ छ अब हामी चाहिँ हिँडिसक्यौं हामी खास जंगलमा आइसक्यौं साथीहरु यस्तो छ रानीबन हो गाइस बीच जंगलमा छौं बाटोमै कन्फ्युज भयौं यति धेरै बाटो हो कि यहाँ भित्र हेर्नु एउटा यहाँ छ एउटा यता जाने बाटो छ अनि बीचमा हामी दुईजना छौं कन्फ्युज भयौं गाइस साथीहरु डर लाग्यो यार अहिले त हामी आउन आइम यस्तो जंगलमा साथीहरु यो भाइहरुलाई सुद्धा केही नि थाहा रहेनछ फर्स्ट टाइम भइछ यो भाइहरु यता अनि यत्रो छ जंगल नली बाटो चाहिँ भेट्यो है ओ अगाडि आछन् आइम हामी बाटो बिर्सी पनि आइम हामी चाहिँ र यो भाइहरु आइजाउ छिटो अब चाहिँ अझ 10 मिनेट छ हामी चाहिँ उनीलाई उल्टा गरेर 15 मिनेट घरबाट हिँड्दा 15 मिनेट भने जस्तै भयो पसिनाले हेर्नु हाम्रो चाहिँ पुरा बानेको त्यही हो अब चाहिँ हामी त्यही गरेर भेट्छौँ है त तपाईहरुलाई ल जति हिँड्ने नि 15 मिनेटको 15 मिनेट बाटो हिँड्ने बेला नि 15 मिनेट आधा बाटो आउँदा नि 15 मिनेट के कुरो हो यस्तो अब यहाँ धेरै छैन 10 मिनेट आयो गाउँकोहरू अलि हिँडिराख्नेलाई चाहिँ है छिटी आउँछन् हामी हामी चाहिँ फर्स्ट टाइम भएर है साथीहरु नभए हामी पनि आधी घण्टामा यो जंगलको बीचमा चाहिँ साथीहरु यो सिग्नल छ के यो धन्दाहरु जस्तो हामी एटलिस्ट हरायौं भने बाटो भट्क्यो भने चाहिँ यो हेर्दै आउन चाहिँ सजिलो हुन्छ तपाईहरु पनि कोही नजिकै हुनुहुन्छ भने पोखरा आउनु होला धेरै हैन 1 घण्टाको बाटो हो हामी जस्तोलाई 2 घण्टा लाग्छ बिचमा चाहिँ यस्तो फोहोरहरु फाल्ने पनि छ तपाईहरुले वन चाहिँ फोहोर गर्न पाउनु हुँदैन साथीहरु फेरि सबै एकदम क्लियर छ हैन यो बाटो के सबै एकदम राम्रो हो के यो एकदम दामी छ तपाईलाई नि आउन हामीले सजेस्ट गर्छौं है त गाइज हामी चाहिँ आइम है त यो भर्याङ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँदेखि चाहिँ अब धेरै छैन तर त्यसपछि सुन्दर पोखराको भ्यू हेर्न चाहनुहुन्छ यस आउनु होला तपाईहरु पनि यसरी वनको बीचमा फेरि हेल्दी पानी पनि खानु पर्छ नि फेरि हाइकिङ गर्दा तपाईहरु पनि घरदेखि लिएर यसरी खानु है अनि हामीले त हेल्दी कुरा खान्छौं ओए त्यो के वाउ त्यो के हो वाउ दुवा हेर्नु साथीहरु हेर्न साथीहरु यस्तो दामी भ्यू छ कि वाउ तपाईहरु अवश्य आउनु होला एक फेरि हामी त्यो भ्यूमा फोटो जान्छौँ भन्नाले त्यो धुवा आहान त फग भन्छ त्यसलाई के भन्छ त्यसलाई मलाई त थाहा इंग्लिशमा एकैछिन खिच्ने हो अनि हामी हिँड्नु पर्ने हुन्छ उता गएको हो अनि यताबाट चाहिँ यस्तो दामी भ्यू आएर यता पछाडि आएको कस्तो दामी देखेर अनि फेरि रिटर्न एकैछिन फर्केको केटी त हो अवश्य फोटो भिडियो खिच्नै पर्यो अब फोटो पनि यहाँ यस्तो एउटा दुटा गरेर हालिदिन्छु ल गाइजहरु ल
एडिट गर्ने चाहिँ म हो कि अब हालिदिन्छु त्यसको फोटो भ्लगर चाहिँ म हामी दुईजना हो प्लिज सब्सक्राइब माई युट्युब च्यानल अनि फर्स्ट एउटा युट्युब कमाइ आयो भने त्यहाँबाट गएर फेरि आएर हामीले फोटो ब्याक भइसक्यौँ यस्तो चाहिँ को छ हामी छौँ है फाइनली गाइज आइसक्यौँ हामी यहाँ त होला नि आइसक्यौँ ल जाउँ 1 घन्टा 10 मिनट चाइनिज गुम्बा आइम हामी साथीहरू पनि आउन उहाँबाट सिँढी चढेर आएको क्युट रहेछ घर चाहिँ ल यस्तो स्याउहरू पनि ल्याउनु पर्छ है हेल्दी हेल्दी खानुपर्छ हेल्दी हेल्दी बिहान बिहान चाहिँ त्यही हो पहिला सुरुमा किन जङ्क फुड खाने भनेर स्याउ खाएको उहाँ हेर्नु न वाउ कस्तो दामी यस्तो मौसम खान आउनु होला दामी छ तपाईँहरू पनि आउनु होला यस्तो देख्न सक्नुहुन्छ तपाईँहरूले हेर्न न वाउ अब चाहिँ आइम होइन मेनमै आइम अब यता हो कि यता हो होटेल गइन्छ होला उता यता गए हामी चाहिँ यहाँ बसेर चाहिँ अब खाजा खान लागेको त्यही हो यहाँदेखि चाहिँ यस्तो भ्यू आउँछ साथीहरू यो रेस्टुरेन्टदेखि चाहिँ हामी चाहिँ घुमेर पनि आइसक्यौँ त्यहाँ चाहिँ फोटो खिच्न पाइन्छ भिडियोहरू चाहिँ गराउन पाइन्न त्यही हो भिडियो टिकटक चाहिँ नो एन्ट्री छैन है साथीहरू यत्तिको वनदेखि आएपछि यस्तरी आएपछि यत्तिको कफी र जुस चाहिँ खानुपर्छ है ब्रेकफास्ट चाहिँ हाम्रो आउँदैछ हामी चाहिँ यहाँ बसेको यो रेस्टुरेन्टमा अनि कफी चाहिँ आइसक्यो खाजा चाहिँ आउनु बाँकी छ त्यही हो ब्रेकफास्ट आइसक्यो हाम्रो त्यसमा चाहिँ पानी बनाएर ल त्यही हो साथीहरू हाम्रो चाहिँ खाजा आइसक्यो अब चाहिँ हामी खाजा खाएर फास्ट होला सायद अमेरिकन ब्रेकफास्ट खाएर हामी चाहिँ त्यसपछि भ्यू हेर्दै हो पानी पर्यो त हामी यहाँ बस्यौँ गाइस अब हामी खान्छौँ होइन पहिला त यो मिठो नै मिठोबाट सुरु गरौँ न ससबाट मिठो लौडो होइन इट्स मिठो है कस्तो मिडियम हल्का बोइल गरेर हल्का यति भुटेर ए यो त के डुबेको ल ससेस ओ माई गड पानी त के ठुल्याउने हो आलु पामा फेरि ब्रेकफास्ट खाँदैछौँ अमेरिकन ब्रेकफास्ट गाइस त्यसमा ससेज आलु यो चाहिँ कस्तो है आलु कफी चियामा एउटा हुँदैछ आलु पनि चाहिँ अमेरिकानो के अरे क्यापेचिनो क्यापेचिनो र एउटा फ्रेस जुस आज सबै हामीले अमेरिकानो र क्यापेचिनो के कस्तो है बोलिनुहोस् होला खाएको यो जुस नि खाइदिनु कस्तो रहेछ है वाटरमेलनको ठिकै रहेछ रहेछ हो अब चाहिँ हामीले खाजा खाएको बिल तिरेर जाने हो यहाँबाट यहाँ पनि राम्रै आउनु रहेछ खाजा खाएको बिल तिरेर कस्तो पानी पऱ्यो है त्यही पनि हामी अब चाहिँ बिल तिरेर खाजा खाएको अलि पर्दैन होला तिरेर अब चाहिँ हामी जान लाग्यो यहाँदेखि आयो मेरो भिडियो अलिक कम आयो भने चाहिँ सम्झिनु होला कि मेरो मोबाइलमा चार्ज छैन भनेर किनकि मेरो मोबाइलमा चार्जै छैन त्यही हो अलिक गाइज रानीबनको हाइकिङ सकेर हामी चाहिँ अब पार्किङ गरेको तर्फ जाँदैछौँ भ्याइयो यो पनि रमाइलो भयो तिमीलाई कस्तो लाग्यो रमाइलो लागेन रमाइलो एकदम फ्रेस रमाइलो छोटो मिठो हाइकिङको उसमा हुनुहुन्छ भने पोखरा बस्ती नजिकहरू यहाँ आउन सक्नुहुन्छ रानीबनमा त्यही हो रमाइलो छ अब हामी एकैछिन कता कता जान्छौँ त्यो साथ ल्याउँछु लिएन भने चाहिँ सम्झनु मेरो भिडियोमा चार्ज छैन भिडियो र मोबाइलमा
हामी चाहिँ टु हाइकिङदेखि चाहिँ फिल्म हेर्न आएको के अरे फिल्मको नाम लाली बजार टिकट छ कि छैन टिकट छ कि छैन त्यो चाहिँ थाहा छैन यहाँबाट चाहिँ अब चाहिँ यहाँ सामान चाहिँ भित्र लैजान पाइँदैन ब्यागहरू केही पनि खाने कुरा छ भने सबै भएर हामी चाहिँ जाम हामी दुईजना हावा के निक्लेपछि निक्लेको माई गड सलमान खान के अरे क्याकिन हेर्नुहोस् तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ आज चाहिँ खासै भिडै रहेन